At the beginning of the day, a mutual fund portfolio has value of 10 million. Day को beginning में तपाईलाई म्युचुअल फंड को टोटल एसेट्स दियो. टोटल एसेट्स एट द बिगिनिङ अफ द सुरुमै टोटल एसेट्स तपाईको 10 मिलियन दियो एन्ड लायबिलिटीज अफ 2 मिलियन. सुरुमै डे को बिगिनिङ को टोटल एसेट्स र टोटल लायबिलिटीज दिएको छ. आउटस्ट्यान्डिङ नम्बर अफ शेयर अफ द फंड इज रुपीज फंड इज 80,000. यो फंड को चाहिँ 80,000 शेयर बिक्री गरेको छ यो फंडले. Assume that during the day, तो दिनभरिमा यो म्युचुअल फंडले चाहिँ रुपीज 2 लाख इज डिपोजिटेड इन्टु द फंड. यो फंडले चाहिँ 2 लाख रुपैयाँ डिपोजिट गरेछ, 2 लाख रुपैयाँ पैसा कलेक्ट गरेछ म्युचुअल फंड बेचेर. अनि 1 लाख रुपैयाँ चाहिँ इज विथड्रल. यो फंडको 1 लाख रुपैयाँ चाहिँ यो फंड बेचेछन् मान्छेले 1 लाख बराबरको बेचेछन्. 2 लाख रुपैयाँको डिपोजिट भयो भन्नुको अर्थ यसले 2 लाख रुपैयाँ बराबरको डिपोजिट एक्सेप्ट गरेको छ. मान्छेले 2 लाखको म्युचुअल फंड किनेको छन्. अनि बेच्ने जान कति छन्, यसले पैसा योबाट विथड्र गर्ने निकाल्ने मान्छे चाहिँ कति जना छन् भन्दा 1 लाख बराबर पैसा निस्केको छ. Further assume that the price of all securities in the portfolio remain constant. दिनभरि चाहिँ सेक्युरिटीज को प्राइस चाहिँ कन्स्टेन्ट रह्यो अरे, चेन्ज भएन अरे. सुरुमा गिवन इन्फर्मेसन लेखौं. दिएको चाहिँ के छ क्वेशन नम्बर 3 मा दिएको इन्फर्मेसन लेखौं. तपाईलाई टोटल एसेट्स दिएको छ. टोटल एसेट्स एट बिगिनिङ इज इक्वल्स टु रुपीज 10 मिलियन बराबर को टोटल एसेट्स छ. अर्को टोटल लायबिलिटीज यो पनि बिगिनिङ के टोटल लायबिलिटीज इज इक्वल्स टु रुपीज 2 मिलियन. हामीलाई टोटल लायबिलिटीज पनि दियो. दुईटै बिगिनिङ कै दिएको छ टोटल एसेट्स र टोटल लायबिलिटीज नै. अर्को भनेको डिपोजिटेड दिएको छ. डिपोजिट ड्युरिङ द डे, टोटल डिपोजिट ड्युरिङ द डे total deposit during the day is equals to rupees 2 लाख रुपैयाँ डिपोजिट एक्सेप्ट गरेको छ. टोटल विथड्रल भनेको रुपीज 1 लाख रुपैयाँ पैसा निकालेको छ दिनभरिमा. अब हामीलाई ए नम्बरमा के निकाल भन्नु भन्दा व्हाट इज द नेट एसेट्स भ्यालु अफ पोर्टफोलियो एट द बिगिनिङ अफ द डे. यो फंड को बिगिनिङ अफ द डे को एनएबी निकाल भनेको छ. एनएबी एट बिगिनिङ, सुरुको एनएबी निकाल भनेको छ. एनएबी एट बिगिनिङ अफ द डे को एनएबी निकाल भनेको छ. एनएबी निकाल्ने फर्मुला हाम्रो टोटल एसेट्स माइनस टोटल लायबिलिटीज डिवाइडेड बाइ नम्बर अफ शेयर आउटस्ट्यान्डिङ. और टोटल एसेट्स भनेको तपाईको कति छ बिगिनिङ अफ द डे को टोटल एसेट्स भनेको 10 मिलियन माइनस टोटल लायबिलिटीज भनेको 2 मिलियन डिवाइडेड बाइ नम्बर अफ शेयर आउटस्ट्यान्डिङ भनेको कति छ हेर्नु त. नम्बर अफ शेयर आउटस्ट्यान्डिङ भनेको लेखिएन चाहिँ 8 लाख दिएको छ. यो 8 लाख भनेको कति मिलियन हो. यो सबै डाटा मिलियनमा भएपछि 8 लाख भनेको कति हो 0.8 मिलियन हो. 10 लाख 1 मिलियन हुन्छ भने 8 लाख भनेको 0.8 मिलियन हो. त्यसलाई सल्भ गर्दिनु त कति आउँछ रुपीज 10 पर शेयर. रुपीज 10 भनेपछि एउटा एनएबी यो एउटा फंड को यो म्युचुअल फंड को एउटा शेयर को भ्यालु एक्चुअल भ्यालु चाहिँ 10 रुपैयाँ रहेछ. अब बी नम्बरमा सोधेको छ व्हाट इज द नेट चेन्ज इन आउटस्ट्यान्डिङ नम्बर अफ शेयर. यो फंड को चाहिँ नम्बर अफ शेयर कतिले चेन्ज भयो भनेर सोधेको छ क्या. चेन्ज सुरुमा 8000 थियो. बिगिनिङ अफ द डे मा नम्बर अफ शेयर 8 लाख थियो. सरी 8 लाख शेयर थियो. अब दिनभरिमा 2 लाख बराबरको नयाँ म्युचुअल फंड थपिएको छ, किनेको छ. डिपोजिट आउनु भनेको त्यसले म्युचुअल फंड बेचेर नै डिपोजिट कलेक्ट गरेको हुन्छ भनेपछि 2 लाख को थपिएको छ भनेपछि 2 लाख को थपियो भनेपछि 2 लाख भनेको कति रुपैयाँ बराबरको यो रुपीजमा हो. 2 लाख भनेको रुपीजमा 2 लाख रुपैयाँले कतिवटा म्युचुअल फंड किन्न पाइन्छ भन्दाखेरि एउटा म्युचुअल फंड को भ्यालु 10 रुपैयाँ हो भने कतिवटा म्युचुअल फंड पर्चेस भएको छ भन्दाखेरि 2 लाख डिवाइडेड बाइ 10 भनेको 20,000 म्युचुअल फंड यहाँनिर पर्चेस भएको छ. अब कति बराबरको सेल्स भएको छ म्युचुअल फंड चाहिँ कति बराबरको बिक्री भएको छ भन्दाखेरि कतिको भएको छ 1 लाख को भएको छ. 1 लाख रुपैयाँ भनेको 1 लाख रुपैयाँ निस्केको भनेको म्युचुअल फंड यहाँनिर कतिवटा बिक्री भएको छ. सेल्स चाहिँ कति गरेको छन् यसको म्युचुअल फंड होल्डरहरूले भन्दा
10,000 वटा 10,000 वटा म्युचुअल फन्ड सेल भएको छ, 20,000 वटा पर्चेस भएको छ, नयाँ म्युचुअल फन्ड इस्यु भएको छ। कसरी थाहा भयो भन्दाखेरि 2 लाख बराबर म्युचुअल फन्डले 2 लाख बराबर पैसा पाउनु भनेको त उसले त्यतिकै म्युचुअल फन्डले त त्यतिकै पैसा पाउँदैन। म्युचुअल फन्डले के गरेको हुन्छ भन्दाखेरि म्युचुअल फन्डले चाहिँ बेचेको, इन्भेस्टरले चाहिँ किनेको हुन्छ। म्युचुअल फन्डको लागि यो 2 लाखको म्युचुअल फन्ड बेचेको हो, इन्भेस्टरको लागि त किनेको हो। त्यसै म्युचुअल फन्डले 2 लाख बराबरको म्युचुअल फन्ड बेच्यो, इस्यु गर्दैछ यसले। पहिले नि 8 लाख इस्यु गरेको थियो, फेरि 20,000 वटा इस्यु गर्यो। अनि म्युचुअल फन्डहरूले चाहिँ कति बराबरको सेल्स गरेका छन् भन्दाखेरि 1 लाख बराबरको सेल्स गरेको छ। 1 लाख बराबरको बेच्नु, म्युचुअल फन्ड होल्डरहरूले 1 लाख बराबर पैसा निकाल्नु भनेको उनीहरूले, यो चाहिँ इन्भेस्टरहरूले 10,000 वटा म्युचुअल फन्ड सेल गरेको रहेछन्। त्यसो बीमा चेन्ज चाहिँ कतिको भएको छ भन्दाखेरि व्हाट इज द नेट चेन्ज इन आउटस्ट्यान्डिङ नम्बर अफ सेयर। आउटस्ट्यान्डिङ नम्बर अफ सेयरमा चाहिँ कतिले चेन्ज भएको छ, यो म्युचुअल फन्डको संख्या चाहिँ कतिले चेन्ज भएको छ भनेर सोधेको छ। अब हामीलाई निकाल्नु पर्दै नेट चेन्ज इन नम्बर अफ सेयर्स निकाल्नु पर्दैछ। त्यसको लागि इस्युड सेयर्स उसले कति बराबरको सेयर इस्यु गरेको छ, 2 लाख बराबरको पैसा डिपोजिट एक्सेप्ट गर भनेपछि 2 लाख बराबरको सेयर म्युचुअल फन्ड, नयाँ म्युचुअल फन्ड इस्यु गरेको छ। कतिको दरले इस्यु गर्छ, यसको एक्चुअल प्राइसमा इस्यु गर्छ भनेपछि कतिवटा इस्यु गरेको छ सेयर, 20,000 वटा सेयर इस्यु गरेको छ म्युचुअल फन्डले। यसको रिडिम म्युचुअल फन्ड चाहिँ कतिवटा फिर्ता भएको छ त, डिपोजिटरले पैसा त 1 लाख बराबरको निकालेका छन् भनेपछि म्युचुअल फन्डले कतिवटा म्युचुअल फन्ड चाहिँ रिडिम गरेको छ, फिर्ता पाएको छ भन्दाखेरि रिडिम सेयर घटेको छ, म्युचुअल फन्डको संख्या घटेको छ। नम्बर अफ सेयर्स रिडिम इज इक्वल्स टु 1 लाख डिवाइडेड बाई 10 भनेपछि तपाईको कति आयो भन्दा 10,000। यहाँनिर 2 लाख वटा 20,000 ले नम्बर अफ म्युचुअल फन्ड नयाँ इस्यु भएको छ, 20,000 नयाँ इस्यु भयो, 10,000 चाहिँ फिर्ता भयो भनेपछि नेट चेन्ज कतिले भयो त, म्युचुअल फन्डको संख्या कतिले चेन्ज भयो भन्दाखेरि नेट चेन्ज इज इक्वल्स टु नेट चेन्ज इन नम्बर अफ सेयर्स इज इक्वल्स टु 20,000 माइनस 10,000 गरिदिनु। म्युचुअल फन्डको सेयर संख्या चाहिँ अब 10,000 ले बढेको रहेछ। 20,000 बराबर नयाँ इस्यु गर्यो, 10,000 बराबरको यसले म्युचुअल फन्ड आफूले फिर्ता लियो भनेपछि चेन्ज कतिले भयो भन्दाखेरि 20,000 माइनस 10,000 गर्दाखेरि 10,000 ले म्युचुअल फन्डको संख्या बढेको छ। सी नम्बरमा व्हाट इज द टोटल नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ एट द एन्ड अफ द डे। त्यसो भए दिनको अन्तिममा, त्यो दिनको कारोबार दिनको अन्तिममा नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति छ म्युचुअल फन्डको भनेर सोधेको। सुरुमा 8 लाख थियो। सी नम्बरमा नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ एट द एन्ड इज इक्वल्स टु बिगिनिङ नम्बर अफ सेयर्स प्लस नेट चेन्ज। बिगिनिङ नम्बर अफ सेयर्स प्लस नेट चेन्ज। सुरुमा 8 लाख वटा सेयर थियो, दिनभरिमा सेयर कतिले चेन्ज भएछ, 1000 वटाले बढेछ भनेपछि कति भयो। यो बढेकै भनेर कसरी भन्न सक्यो भन्दाखेरि उसले इस्यु गरेको बढी छ, म्युचुअल फन्ड बढी इस्यु गरेको छ। इस्यु गरेको बढ्नु भनेको म्युचुअल फन्डको सेयर संख्या बढ्नु हो, रुपिज होइन। 8,10,000 सेयर्स रहेछ एन्ड अफ द डेमा। अब हामीलाई एफ नम्बरमा सोधेको छ, डी नम्बरमा व्हाट इज द टोटल भ्यालु अफ फन्ड। यो फन्डको भ्यालु कति हुन्छ भनेर सोधेको छ। यो चेन्ज भइसके पछाडि फन्डको भ्यालु, म्युचुअल फन्डको भ्यालु भनेर सोधेको छ डी नम्बरमा। टोटल भ्यालु अफ फन्ड भनेको टोटल भ्यालु अफ फन्ड इज इक्वल्स टु NAV इन्टु नम्बर अफ सेयर्स। NAV हाम्रो कति छ, रुपिज 10 इन्टु नम्बर अफ सेयर्स कति छ, अन्तिममा त कति छ 8,10,000। 10 इन्टु 8,10,000 गरिदिनु त रुपिज 81 लाख भनेपछि यो फन्डको भ्यालु अन्तिममा कति रहेछ, 81 लाख बराबरको भ्यालु रहेछ, जुन तपाईलाई क्वेसन नम्बर 3 मा सोधेको छ। यहाँ नझुक्किनु, यहाँनिर
डिपोजिट एक्सेप्ट गर्नु भनेको यसले म्युचुअल फन्ड इस्यु गर्नु, अनि विथड्रल गर्नु भनेको चाहिँ यसले म्युचुअल फन्ड रिडिम गर्नु, इस्यु गरेको सेयर यसले फिर्ता लिनु हो। त्यसरी बुझ्नु हिसाबलाई। अब 8.4 मा जाउँ। एट द बिगिनिङ अफ द डे ओपन इन इन्भेस्टमेन्ट कम्पनी हैज अ भ्यालु अफ रुपिज 1,20,00,000 बिगिनिङ अफ द डेमा तपाईलाई के दियो भन्दाखेरि यो कम्पनी इन्भेस्टमेन्ट कम्पनीको टोटल भ्यालु दियो अथवा टोटल एसेट्स दियो। यो 1,20,00,000 भनेको टोटल एसेट्स दियो। अब यहाँ क्वेसनमा ओपन इन म्युचुअल फन्ड भनेको छ नि, यो ओपन इन म्युचुअल फन्ड क्लोज इन म्युचुअल फन्डले हामीलाई हिसाबमा त्यस्तो ठुलो अर्थ त इफेक्ट त पार्दैन, तर बुझिराख्नु पर्यो ओपन इन म्युचुअल फन्ड भनेको यस्तो म्युचुअल फन्ड जसमा चाहिँ नम्बर अफ सेयरै फिक्स हुँदैन। नम्बर अफ सेयर बढ्न पनि सक्छ, नम्बर अफ सेयर घट्न पनि सक्छ। नम्बर अफ सेयर कन्स्टेन्ट हुँदैन, फिक्स हुँदैन ओपन इन म्युचुअल फन्डमा। अनि अर्को भनेको के हुन्छ भन्दाखेरि ओपन इन म्युचुअल फन्ड कारोबार गर्नको लागि हामीले के गर्न पाइँदैन, दोस्रो बजारबाट सेकेन्डरी मार्केटबाट कारोबार गर्न पाइँदैन। यो चाहिँ म्युचुअल फन्डकै डिलरमा गएर किनबेच गर्नुपर्ने हुन्छ। ओपन इन म्युचुअल फन्ड जहिले पनि एनएबीमा कारोबार हुन्छ, नेट एसेट्स भ्यालुमा कारोबार हुन्छ भने क्लोज इन म्युचुअल फन्ड भनेको मार्केट प्राइसमा कारोबार हुन्छ, बजार मूल्यमा कारोबार हुन्छ। त्यति सम्झिराख्नु, कोही बेला डिफरेन्स सोधिदिन सक्छ। यो चाहिँ ओपन इन म्युचुअल फन्ड रहेछ। अब यसको टोटल एसेट्स हामीलाई 12 लाख दियो, लायबिलिटीज 20 लाख दियो। आउटस्ट्यान्डिङ नम्बर अफ सेयर एट द बिगिनिङ इज इक्वल्स टु रुपिज इज यो रुपिजमा हैन 1 लाख। सुरुमा बिगिनिङ अफ द डे के हामीलाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ दियो। एज्युम दैट द प्राइस अफ सम सेक्युरिटीज चेन्ज ड्युरिङ द डे। दिनभरिमा यो सेक्युरिटीजहरुको चाहिँ प्राइस चेन्ज भएछ, यसले जहाँ लगानी गरेको थियो त्यो सेक्युरिटीजहरुको प्राइस चेन्ज भएछ। एन्ड भ्यालु अफ पोर्टफोलियो इन्क्रिज फ्रम 12 लाख टु 24 लाख। अब दिनभरिमा सेक्युरिटीजहरुको प्राइस चेन्ज भइसकेपछि यसको जुन यो 12 लाख बराबरको 1,20,00,000 बराबरको सम्पत्ति थियो नि, त्यो सम्पत्तिको भ्यालु बढेर चाहिँ कति भएछ, अब 2,40,00,000 भएछ। द फन्ड पेड अफ इट्स लायबिलिटीज। अब त्यसो भएपछि अन्तिममा गएर फन्डले आफ्नो लायबिलिटीज पनि तिरेछ। यहाँनिर जुन अगाडि यो 20 लाख रुपैयाँ तिर्न बाँकी थियो नि, त्यो लायबिलिटीज तिर्नुपर्ने पैसा पनि तिरेछ। अब गिभन लेखौँ सुरुमा। हामीलाई क्वेशन नम्बर 4 मा छौं। क्वेशन नम्बर 4 मा टोटल एसेट्स एट बिगिनिङ रुपीज 1,20,00,000 1,20,00,000 बराबरको टोटल एसेट्स थियो। टोटल लायबिलिटीज एट बिगिनिङ liability is beginning is equals to रुपीज 20 लाख थियो लायबिलिटीज, 20 लाख थियो। नम्बर अफ शेयर्स एट बिगिनिङ, नम्बर अफ शेयर्स आउटस्ट्यान्डिङ एट बिगिनिङ। सुरुमै यसको नम्बर अफ शेयर हामीलाई कति दिएको थियो भन्दाखेरि 1 लाख दिएको थियो। अर्को भनेको अब दिनभरिमा सेक्युरिटीजहरुको प्राइस चेन्ज भइसकेपछि इन्डको टोटल एसेट्स दिएको थियो। टोटल एसेट्स एट द इन्ड, टोटल एसेट्स एट इन्ड इज इक्वल्स टु रुपीज डबल भएको छ, 2,40,00,000 भएको छ, 2,40,00,000। अब टोटल लायबिलिटीज एट इन्ड, टोटल liabilities at end is equals to रुपीज 0। लायबिलिटीज 0 छ, किन भन्दाखेरि उले के भनेको छ यहाँनिर, द फन्ड पेड अफ इट्स लायबिलिटीज, उले आफ्नो लायबिलिटीज तिरेको छ। ए नम्बरमा सोधेको व्हाट इज द नेट एसेट्स भ्यालु अफ द कम्पनी एट द बिगिनिङ अफ द डे। हामीलाई ए नम्बरमा सोध्यो बिगिनिङ एनएबी सोध्यो। बिगिनिङ एनएबी सोध्यो। एनएबी निकाल्ने फर्मुला हाम्रो के हो, टोटल एसेट्स माइनस टोटल लायबिलिटीज डिवाइडेड बाइ नम्बर अफ शेयर आउटस्ट्यान्डिङ हो, नम्बर अफ शेयर्स आउटस्ट्यान्डिङ हो। बिगिनिङको निकाल्दैछ भने तपाईले टोटल एसेट्स पनि बिगिनिङकै हाल्नु पर्यो। 1,20,00,000 1 2 3 4 5 1,20,00,000 माइनस लायबिलिटीज 20 1 2 3 4 5 डिवाइडेड बाइ नम्बर अफ शेयर आउटस्ट्यान्डिङ कति थियो बिगिनिङमा 1 लाख थियो।
यति गर्दाखेरि कति आउँछ तपाईको? यसलाई सल्भ गरिदिनु त कति आउँछ? 100 आउँछ रुपीज 100। त्यसो भए यसको बिगिनिङ एनएबी कति रहेछ? दिनको सुरुवाती दिनमै यसको एनएबी 100 रुपैयाँ रहेछ। अब बी नम्बरमा सोधो, इफ द प्राइस अफ सेक्युरिटिज इन द पोर्टफोलियो चेन्ज्ड, पोर्टफोलियोमा भएको सेक्युरिटीहरुको प्राइस चेन्ज भयो भने एन्ड द भ्यालु अफ पोर्टफोलियो डबल ड्युरिङ द डे, अब त्यसो भए दिनभरिमा सेक्युरिटीजको प्राइस चेन्ज भइसकेपछि सेक्युरिटीजको भ्यालु डबल भयो भने यो माथि दिएको कन्डिसन 12 लाखबाट सरी 1 करोड 20 लाखबाट 24 लाख भयो भने व्हाट इज द नेट एसेट्स भ्यालु पर शेयर एट द इन्ड, त्यसो भए इन्डिङ एनएबी निकाल भनेको छ बी नम्बरमा। त्यसो भए बी नम्बरमा निकाल भनेको हामीलाई इन्डिङ एनएबी इज इक्वल्स टु, फेरि पनि हाम्रो फर्मुला टोटल एसेट्स माइनस टोटल लायबिलिटीज डिवाइडेड बाइ नम्बर अफ शेयर्स हो, नम्बर अफ शेयर्स आउटस्ट्यान्डिङ। अब हामीले इन्डिङ एनएबी निकाल्दैछौँ भने इन्डिङ टोटल एसेट्स हेर्नु पर्यो। इन्डिङ टोटल एसेट्स कति छ भन्दाखेरि डबल भएको छ, 1 करोड 20 लाख, अब कति भएको छ? 2 करोड 40, 1 2 3 4 5, 2 करोड 40 भएको छ, माइनस टोटल लायबिलिटीज कति छ? टोटल लायबिलिटीज त तिरिसकेको छ नि त, डबल भइसकेपछि यहाँ के भनेको छ? द फन्ड पेड अफिस लायबिलिटीज, बढिसकेपछि के भनेको छ? कम्पनीले यो फन्डले आफ्नो लायबिलिटीजलाई तिरिसकेको छ, पे गरिसकेको छ, तिर्नुपर्ने पैसा तिरिसकेको छ भने अब तिर्न बाँकी छैन, 0 डिवाइडेड बाइ नम्बर अफ शेयर आउटस्ट्यान्डिङ भनेको फेरि पनि हाम्रो 1 1 2 3 4 5 1 लाख हो। यति गर्दाखेरि 5 वटा 0 5 वटा 0 काट्यो, रुपीस 240। यसको इन्डिङ एनएबी निस्क्यो कति निस्क्यो? 240 निस्क्यो। अब अर्को हामीलाई क्वेशनले इफ द इन्भेस्टर डिपोजिट 60,000, सुन्नु है, इफ द इन्भेस्टर डिपोजिट 60,000 एन्ड विथड्र 1,20,000, इन्भेस्टरले चाहिँ 60,000 डिपोजिट गर्यो। इन्भेस्टरले म्युचुअल फन्डमा पैसा डिपोजिट गर्नु भनेको के भनेर बुझेको छौँ भन्दाखेरि अब सेयर इस्यु गर्ने, म्युचुअल फन्ड इस्यु गर्नु, न्यू सेयर इस्यु गर्नु म्युचुअल फन्डले। त्यसो भए यहाँनिर 60,000 बराबरको न्यू सेयर इस्यु भएको छ, 1,20,000 बराबरको म्युचुअल फन्ड रिडिम भएको छ, नम्बर अफ सेयर घटेको छ। एट द इन्ड, अब कहिले भएको छ भन्दाखेरि एट द इन्डमा, दिनको अन्तिममा भएको छ, सुरुमै भएको छैन। व्हाट इज द नेट चेन्ज इन नम्बर अफ शेयर्स एट द एन्ड अफ द डे, त्यसो भए नेट चेन्ज इन नम्बर अफ शेयर्स निकाल्नु पर्नेछ। सी नम्बरमा नेट चेन्ज इन नम्बर अफ शेयर्स निकाल्नु पर्नेछ। सी नम्बरमा नेट चेन्ज इन नम्बर अफ शेयर्स यो म्युचुअल फन्डको शेयर संख्या कतिले चेन्ज भयो निकाल्नु पर्नेछ। त्यसको लागि कतिवटा म्युचुअल फन्ड इस्यु गरेको छ भन्दाखेरि कतिले डिपोजिटको रूपमा पैसा कलेक्ट गरेको छ त्यसलाई म्युचुअल फन्ड इस्यु भनिन्छ। त्यसो भए न्यू इस्यु नम्बर अफ शेयर्स इस्युड, कतिवटा म्युचुअल फन्ड इस्यु गरेको छ, डिपोजिट कलेक्ट गर्नु भनेको म्युचुअल फन्ड इस्यु गर्नु, कतिको डिपोजिट कलेक्ट गरेको छ? डिपोजिट डिवाइडेड बाइ, यसलाई फर्मुला बनाउने हो भने डिपोजिट डिवाइडेड बाइ कहिले, दिनको सुरुवातीमा फर्स्टमै भनेको छ कि बिगिनिङमा भनेको छ कि इन्डमा? दिनको इन्डमा भनेको छ। त्यसो भए इन्डिङ एनएबी गरिदिनु। अब 60,000 रुपियाँको उसले डिपोजिट एक्सेप्ट गरेको छ भने 60,000 रुपियाँको डिपोजिट एक्सेप्ट गर्दाखेरि उसले कतिवटा म्युचुअल फन्ड इस्यु गर्नु पर्यो, डिवाइडेड बाइ 240 गर्नु त कति आउँछ? कति? 12 दुना 24, 0 0 काट्यो, 250। 250। त्यसो उसले 250 वटा नयाँ म्युचुअल फन्ड इस्यु गरेको रहेछ। नम्बर अफ शेयर्स रिडिम, म्युचुअल फन्ड चाहिँ कतिले रिडिम भएको छ भन्दाखेरि रिडिम इज इक्वल्स टु विथड्रल डिवाइडेड बाइ इन्डिङ एनएबी, किन दिनको अन्तिममा भएको छ, इज इक्वल्स टु 1,20,000 डिवाइडेड बाइ 240 गर्दाखेरि कति आउँछ तपाईको? कति आउँछ? 500। नेट चेन्ज भनेको कति? नेट चेन्ज भनेर उसले इस्यु कतिको गरेको छ?
250 को इस्यु गरेको छ, रिडिम कति गरेको छ 500 भनेपछि नेट चेन्ज कतिमा आयो तपाईको -250। अब उसको नम्बर अफ म्युचुअल फन्ड कतिले घटेको रहेछ दिनभरिमा, कतिवटा म्युचुअल फन्ड कतिले चेन्ज भएछ -250 ले चेन्ज भएछ। अब नम्बर अफ म्युचुअल फन्ड घट्दैछ यहाँनिर, जुन तपाईलाई सी नम्बर डी नम्बरमा सोध्ला। डी नम्बर व्हाट इज द नम्बर अफ शेयर्स आउटस्ट्यान्डिङ एट द एन्ड अफ द डे। एट द एन्ड अफ द डेमा नम्बर अफ शेयर्स कति छ भनेर सोधेको छ। त्यसपछि डी नम्बरमा नम्बर अफ शेयर्स आउटस्ट्यान्डिङ एट एन्ड इज इक्वल्स टु बिगिनिङ नम्बर अफ शेयर्स प्लस नेट चेन्ज। यही हो हाम्रो फर्मुला त। बिगिनिङ नम्बर अफ शेयर्स भनेको 1 लाख, नेट चेन्ज त माइनसमा छ भने यहाँ प्लसको ठाउँमा के लेख्नु पर्यो, माइनस लेख्नु पर्यो। 250 गर्दाखेरि कति आउँछ यसलाई घटाइदिँदा 99,750 शेयर्स। दिनको अन्तिममा यो म्युचुअल फन्डको शेयर संख्या कति भएछ 99,750। अब अर्को व्हाट इज द टोटल भ्यालु अफ पोर्टफोलियो अफ द कम्पनी एट द एन्ड अफ द डे। अब दिनको अन्तिममा यो कम्पनीको पोर्टफोलियोको टोटल भ्यालु, टोटल एसेट्स निकाल भनेको छ। पोर्टफोलियोको टोटल भ्यालु भनेको टोटल एसेट्स एट द एन्ड, टोटल भ्यालु अफ पोर्टफोलियो एट एन्ड भनेको नम्बर अफ शेयर्स एट एन्ड इन्टु इन्डिङ एनएबी। नम्बर अफ शेयर कति छ 99,750 इन्टु इन्डिङ एनएबी भनेको 240 गर्दाखेरि कति आउँछ गर्दिनु 99,750 इन्टु 240 2,39,40,000 2,39,40,000 रुपिस। यति भएछ यसको इन्डिङ पोर्टफोलियोको भ्यालु। किन यति भयो भन्दाखेरि उसको टोटल सेक्युरिटिजको भ्यालु 2,40,00,000 थियो इन्डिङमा। 2,40,00,000 यसको डिपोजिट कतिले थपिएको छ 60,000 ले डिपोजिट थपिएको छ। विथड्रल कतिले भएको छ 1,20,00,000 सरी 1,20,000 विथड्रल भएको छ भनेपछि त कति हुने भयो 2,40,00,000 मा 60,000 घट्यो, 60,000 बढ्यो 2,40,00,000 60,000 माइनस अब 1,20,000 पैसा निकालेको छ भनेपछि तपाईको यति नै आउँछ 2,39,40,000 आउँछ। यो यसरी भएको हो, जुन थियो हाम्रो क्वेशन नम्बर 4। क्वेशन नम्बर 4 मा केही सोध्नु छ भने सोध्नु ल। क्वेशन नम्बर 5 तिर लागौं। क्वेशन नम्बर 5 मा ला क्वेशनै आएको रहेछ। क्वेशन नम्बर 5 त कति टाइम छ ल, ठिकै छ। क्वेशन नम्बर 5 अब हामी कसैले पठाइदिनु ग्रुपमा हाल्दिनु हुन्छ नि, ग्रुपमा हाल्दिनु होइन भने हामी क्वेशन नम्बर 5 अब भोलि गर्छौं। क्वेशन रेडी छ भने हाल्दिनु है, छैन भने चाहिँ क्वेशन नम्बर 5 भोलि गर्दा पनि हुन्छ। के हाल्दिनु हुन्छ भने हाल्दिहाल्नु है। क्वेशन नम्बर 5 सोध्ने केही छ भने सोधिदिनु। क्वेशन आउँदैन भने म एकछिन एन्ड गरेर 10 मिनेट पछाडि कल सुरु गर्छु। क्वेशन आए जस्तो क्वेशन लाउँदैछ।
ल क्वेशन नम्बर 5 मा धौलागरी इन्भेस्टमेन्ट कम्पनी अ क्लोज इन्डेड म्युचुअल फन्ड क्लोज इन्डेड म्युचुअल फन्ड रहेछ धौलागरी इन्भेस्टमेन्ट कम्पनी भनेको चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड भन्ने बित्तिकै तपाईले के बुझ्नु भन्दाखेरि यो म्युचुअल फन्डमा नम्बर अफ शेयर के हुन्छ क्लोज इन्डेड म्युचुअल फन्डमा नम्बर अफ शेयर चेन्ज हुँदैन जसरी अघि हाम्रो यहाँनेर तपाईको क्वेशन नम्बर 4 क्वेशन नम्बर 3 मा डिपोजिट बढ्दा घट्दाखेरि डिपोजिट विथड्रल गर्दाखेरि नम्बर अफ शेयर चेन्ज भएको थियो नि अब क्लोज इन्डेड म्युचुअल फन्ड भन्ने बित्तिकै तपाईको नम्बर अफ शेयर चेन्ज हुनेवाला छैन नम्बर अफ शेयर चेन्ज हुँदैन यो इन्भेस्टमेन्ट कम्पनीले चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड इस्यु गरेर पैसा कलेक्ट गरेको रहेछ कन्सिस्ट अफ 4 सेक्युरिटिज यसले आफूले कलेक्ट गरेको पैसा चाहिँ चारटा सेक्युरिटिजमा चारटा कम्पनीको शेयरमा लगानी गरेको रहेछ डेभलपमेन्ट विकास बैंक देव विकास बैंक लिमिटेड डीबीबीएल देव विकास बैंकको तपाईको शेयरमा लगानी गरेको रहेछ अर्को एभरेस्ट बैंक लिमिटेडमा ईबीएल को शेयरमा लगानी गरेको रहेछ अर्को फेवा विकास बैंक लिमिटेड अनि ग्लोबल आईएमई बैंक लिमिटेड यतिवटा चारटा कम्पनीको शेयरमा लगानी गरेको रहेछ इट हैज 5500 शेयर्स अफ डीडीबीएल व्हिच इज करेन्टली ट्रेडिङ फर रुपीज 331 अब हामीलाई के दियो क्वेशन नम्बर 5 मा भन्दाखेरि यो म्युचुअल फन्ड कम्पनीले चारटा सेक्युरिटिजमा लगानी गरेको रहेछ हेर्नु है गिभन के थियो भन्दाखेरि चारटा शेयरमा लगानी गरेको रहेछ कुन कुन कम्पनीको शेयरमा भन्दाखेरि एउटा भनेको देव विकास बैंक डीबीबीएल यो सेक्युरिटिज यसले लगानी गरेको सेक्युरिटिज एउटा डीबीबीएल अर्को भनेको एभरेस्ट बैंक लिमिटेडमा लगानी गरेको रहेछ अर्को एफबीबीएल मा लगानी गरेको रहेछ अर्को जीबीआईएमई ग्लोबल आईएमई यो चारटा सेक्युरिटिजमा लगानी गरेको रहेछ कतिवटा शेयर किनेको रहेछ भन्दाखेरि यो कम्पनीको यसले कतिवटा शेयर किनेको रहेछ भन्दा जीबीआईएमई को इट हैज 500 शेयर्स अफ डीबीबीएल को 500 वटा शेयर किनेको रहेछ व्हिच इज करेन्टली ट्रेडिङ फर रुपीज 331 यसको ट्रेडिङ प्राइस करेन्ट प्राइस दिएको छ यो है करेन्ट प्राइस दिएको छ डीडीबीएल को करेन्ट प्राइस 331 अर्को भनेको 1000 शेयर्स अफ सेक्युरिटी अफ ईबीएल को 1000 वटा शेयर किनेको रहेछ व्हिच इज करेन्टली ट्रेडिङ फर 3395 पहिलेको शेयर मूल्य अहिलेको शेयर मूल्य हेर्यो भने त 1200 शेयर्स अफ सेक्युरिटी अफ एफबीबीएल मा 1200 वटा सेक्युरिटिज किनेको रहेछ व्हिच इज करेन्टली ट्रेडिङ फर 550 यसको ट्रेडिङ प्राइस 550 अहिलेको मूल्य अर्को जीबीआईएमई मा कतिवटा शेयर्स किनेको रहेछ ग्लोबल आईएमई को भन्दाखेरि 1500 वटा शेयर कतिको दरले भन्दाखेरि अहिलेको यसको प्राइस कति छ भन्दाखेरि 514 रहेछ अब हामीलाई यसले यसको लगानी चाहिँ चार ठाउँमा रहेछ भन्ने दियो इन्फर्मेसन यसले लगानी चार ठाउँमा गरेको रहेछ द फन्ड हैज लायबिलिटीज अफ रुपीज 91500 अब टोटल लायबिलिटीज इज इक्वल्स टु 91500 नम्बर अफ शेयर कति छ यसले कतिवटा शेयर इस्यु गरेको रहेछ भन्दा नम्बर अफ शेयर आउटस्ट्यान्डिङ 1,50,000 नम्बर अफ शेयर्स आउटस्ट्यान्डिङ इज इक्वल्स टु 1,50,000 वटा शेयर यसले इस्यु गरेको रहेछ बेचेको रहेछ अब हामीलाई के निकाल भन्नु भन्दाखेरि व्हाट इज द टोटल भ्यालु अफ पोर्टफोलियो अफ द कम्पनी यो कम्पनीको पोर्टफोलियोको टोटल भ्यालु कति हो भनेर सोधेको छ के पोर्टफोलियो भनेको यसले डिफरेन्ट सेक्युरिटिजहरुमा लगानी गरेको छ नि यो सेक्युरिटिजहरुको भ्यालु टोटल भ्यालु कति हो भनेर सोधेको के ए नम्बरमा तपाईले टोटल भ्यालु अफ पोर्टफोलियो पोर्टफोलियो भनेर हामीले इन्भेस्टमेन्टमा पनि पढेको छौं पोर्टफोलियो भनेको हामीले कुनै पनि दुई भन्दा बढी सेक्युरिटिजमा हाम्रो इन्भेस्टमेन्टलाई डाइभर्सिफाई गर्छौं भने मिलाएर लगानी गर्छौं भने त्यसलाई नै पोर्टफोलियो भनिन्छ अब यसले आफ्नो पोर्टफोलियोमा चारटा शेयर्समा लगानी गरेको छ यो चारटा शेयरको टोटल भ्यालु चाहिँ कति हो भनेर सोधेको के तपाईलाई टोटल भ्यालु अफ पोर्टफोलियो भनेको टोटल एसेट्स भनेर बुझ्दा पनि हुन्छ यो पोर्टफोलियोको टोटल भ्यालु निकाल्नु पर्ने छ त्यसै यो पोर्टफोलियोको टोटल भ्यालु भनेको योसित यो कम्पनीको यसलाई मैले यहाँ यसो गरे
DBBL को 500 वटा सेयर छ 331 को दरले 500 * 331 गर्नु त 500 * 331 गर्नु कति आउँछ 500 * 331 ल कति आउँछ गर्नु क्याल्कुलेटर छ भने छैन भने यो सबै मल्टिप्लाई गर्दै एमाउन्ट निकालेर जोड दिनु यसरी गर्नु न ल सर्ट फर्ममा गर्दैन यसरी गर्दा पनि हुन्छ 500 * 331 प्लस 1000 * 1000 * 3395 प्लस 1200 * 550 प्लस 1500 * 514 गरिदिनु तपाईको निस्किन्छ यति गर्दाखेरि तपाईको टोटल भ्यालु अफ पोर्टफोलियोको टोटल भ्यालु निस्किन्छ क्याल्कुलेटरमा कति आउँछ अब एन्सरलाई नि आधार मान्यौ 4,99,000 कति हो यो 44,91,000 49,91,500 यति आउने रहेछ रुपीज 49,91,500 आउने रहेछ टोटल भ्यालु अफ पोर्टफोलियो यसको पोर्टफोलियोको भ्यालु यति आउने रहेछ ए नम्बरमा व्हाट इज द नेट भ्यालु अफ द पोर्टफोलियो अफ द कम्पनी कम्पनीको पोर्टफोलियोको नेट भ्यालु सोधेको छ के नेट भ्यालु अफ नेट एसेट्स भ्यालु हैन तपाईले नेट भ्यालु अफ पोर्टफोलियोको चाहिँ नेट भ्यालु सोधेको छ नेट भ्यालु अफ पोर्टफोलियो नेट भ्यालु अफ पोर्टफोलियो निकाल्नको लागि टोटल एसेट्स माइनस टोटल लायबिलिटीज मात्रै गर्दिनु नम्बर अफ शेयरले भागा नगर्दिनु यसको टोटल एसेट्स भनेको टोटल पोर्टफोलियोको भ्यालु हो 49,91,500 माइनस यसको लायबिलिटीज कति छ 91,500 यो दुईटा घटाइदिनु कति आउँछ 49 लाख यसको के रहेछ टोटल नेट भ्यालु अफ पोर्टफोलियो यति आउने रहेछ अब अर्को सी नम्बरमा हामीलाई के सोधेको छ व्हाट इज द नेट एसेट्स भ्यालु अब नेट एसेट्स भ्यालु अफ द कम्पनी पोर्टफोलियोको हैन अब कम्पनीको नेट एसेट्स भ्यालु सोधेको छ NAV सोधेको छ NAV = टोटल एसेट्स माइनस टोटल लायबिलिटीज डिवाइडेड बाइ नम्बर अफ शेयर्स आउटस्ट्यान्डिङ टोटल एसेट्स माइनस टोटल लायबिलिटीज भनेको हाम्रो यहाँ 49 लाख आकै छ 49 1 2 3 4 5 डिवाइडेड बाइ नम्बर अफ शेयर आउटस्ट्यान्डिङ हामीलाई कति दिएको छ क्वेशनले नम्बर अफ शेयर आउटस्ट्यान्डिङ भनेको 1,50,000 गर्दा कति आउँछ यसलाई गर्दिनु यो अब आन्सर हेरेर लेख्थे 32.67 रुपीस 32.67 यति नै आउँछ ल आजलाई यति नै गरौँ अब बाँकी रहेको क्वेशन हामी भोलिको क्लासमा गर्छौं सोध्नु पर्ने केही छ भने सोधिदिनु